आदरणीय देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, गोल्ड मिडिया अनलाइन टिभी र जनसम्पर्कका कुराहरूमा स्वीकार प्रस्तुता झन्कार पुणामगरको तर्फबाट न्यानो अभिवादन नमस्ते टक्राउन चाहन्छु। र आज म तपाईँहरूलाई अलिक फरक प्रसङ्गमा यो गोल्ड मिडिया अनलाइन टिभीद्वारा जनसम्पर्कका कुराहरूलाई लग्दैछु। र आजको यो दिनमा म आइपुगेको छु फेरि पनि मनमैजुमा अवस्थित यो एकीकृत सृजनशील समाज नेपाल को यो बालगृहमा, जहाँ रहेका छन् यहाँ शहीदका बच्चाहरू, त्यसै गरी भूकम्प पीडितका बच्चाहरू, त्यसै गरी अनाथ बालबालिका, असहाय बालबालिकाहरू रहेको स्थानमा आएको छु। र आज मलाई रोल्पाको परिवर्तन गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष सुखबहादुर भुडामगर हाम्रो केही दिन अगाडि यो संस्थामा आइपुग्नु भएको थियो, र उहाँले यो संस्थालाई, यी बालबालिकाहरूलाई आफ्नो पहिलो सरकारबाट आएको, राज्यबाट आएको पहिलो पारिश्रमिक चाहिँ म यी बालबालिकाहरूलाई हस्तान्तरण गर्नेछु भन्ने वाचा गरेर यहाँबाट जानुभएको थियो। र आज मलाई रोल्पाको परिवर्तन गाउँपालिका वार्ड नम्बर 5 उहाँले आफ्नो वार्ड नम्बर 5 अध्यक्षको आफ्नो पहिलो महिनाको पारिश्रमिक रु 20,000 मलाई भर्खरै पठाइदिनु भएको छ, र यो 20,000 लिएर यी बालबालिकाहरूलाई हस्तान्तरण गर्ने तर्खरमा म यहाँ आइपुगेको छु। र सम्पूर्ण बालबालिकाहरूलाई 20,000 आफ्नो महिनाको पहिलो पारिश्रमिक पठाइदिनु भएकोमा जोरदार तालीले हाम्रो सुखबहादुर बुढामगरलाई धन्यवाद व्यक्त गरौँ। र म यो उहाँले पठाउनु भएको यो 20,000 आर्थिक जो मेरो हातमा आइपुगेको छ, उहाँले मलाई पठाइदिनु भएको छ। यो पैसा मैले सर्वप्रथम यहाँको सबैभन्दा साना यी नानीहरू छन्, बाबुहरू छन्, यी नानी बाबुहरूलाई मैले हस्तान्तरण गर्ने तर्खर गर्दैछु। नानीहरू, सबै नानीहरूले, तिनटै अस्मिता के र यो मैले उहाँको तर्फबाट यहाँ हस्तान्तरण गराएको छु। र उहाँ यहाँ आउनु पाउनु भएन, विशेष कारणवश आउने कुरो थियो, आउनु पाउनु भएको छैन। उहाँको साँच्चै नभन्दै उहाँको समाजसेवी भावना, समाजप्रति गरेको उहाँले त्यो कार्यको हामी धेरै सराहना गर्न चाहन्छौँ। र उहाँ जहाँ भए पनि सदैव समाजप्रति अगाडि बढिरहनु हुनेछ भन्ने आशा र अपेक्षा पनि गर्न चाहन्छौँ। र एकपटकमा सम्पूर्ण अलि नानीहरू, अलि बाबुहरू अगाडि आऊ। हामीलाई चाहिँ रोल्पाबाट यसरी आफ्नो तलबको, पहिलो महिनाको तलब, पारिश्रमिक नानी बाबुहरूलाई पठाइदिनु भएको छ। सबै नानी बाबुहरूले के भन्ने मन छ एकचोटि उहाँलाई? धेरै धन्यवाद। फेरि एकपटक अलि जोड दे भने त धेरै यहाँ नानी बाबुहरूले पनि उहाँलाई धेरै धन्यवाद दिनुभएको छ। यसै गरी हाम्रो देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू जहाँ हुनुहुन्छ, यी चाहिँ द्वन्द्व पीडितका नानी बाबुहरू, यी भूकम्प पीडितका नानी बाबुहरू, असहाय जो यहाँ बालबालिकाहरू यो ठाउँमा अवस्थित छन्, तपाईँहरूले पनि गर्न चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने हामी समक्ष आउने हुन्छ। तपाईँहरूको पनि अमूल्य सहयोग यी नानी बाबुहरूको भोलिको भविष्यको निमित्त रहनेछ भन्ने आशा र अपेक्षा पनि गर्न चाहन्छौँ भन्दै आजको हाम्रो यो आर्थिक हस्तान्तरण, 20,000 हस्तान्तरण कार्यक्रम हामीले यहीँ समापन गर्ने अनुमति माग्दछौँ। हस्त, धन्यवाद।